छन् बहिनीहरू दरामा भान्जीहरू अर्को ठाउँमा आइपुग्यो अर्को माउन्टेनमा मेरो छोरीलाई बाथरुम लाँदैछु भाइ हो के कहाँनिर छ हौ खै म देख्दिनँ त सो यता छ र नानीले त बस्ने खेल्ने के गर्ने रहेछ न उतै होला उतै पर होला छोरीलाई साह्रो पारेको छ मलाई थाहा छ हेलो उयो हाउस हो कि बा उतै हाउस रहेछ हौ हो त्यहाँ रहेछ बाथरुम Don't pee on the fan. Is the man or woman? Good, good. Ayo. Agge diye levi gare. Ado ke kaya. Woman and man. Bathroom raise. Ki ka sa to? When I lived in Mexico is Vermont is expensive. Oh, I would. Yeah, you got Mount Everest. yeah, All right. उतातिर बाबुक्यू गरेर हामी बस्ने एउटा रहेछ के भ्यू रहेछ भ्यू त ठिक यस्तो हालेको रहेछ एकदम दामी भ्यू क्याप्चर भइरहेछ माथि चढ्ने नै रहेछ यो ढुङ्गामाथि चढेर हेर्ने होला सायद यहाँदेखिको भ्यू कस्तो देखिन्छ माउन्टेन ल हेर्नु यहाँ भ्यू यहाँनिर चाहिँ यो कहाँ कुन के हो भन्ने यो सबै नामहरू दिइरहेको छ है त्यो यो चाहिँ लेक च्याम्पियन यो भनेको चाहिँ उति लेक हो यो लेक रहेछ यो लेक रहेछ लेक च्याम्पियन भन्दो रहेछ
चाहिँ दामी देखिएको छ यो चाहिँ त्यहाँ लेक Granted, like 80% of his streams now are just like outro, so it is basically a podcast. And he like, Ishan, all you need to do to get money from have your stream is say that was an Ishan Cat the original, and then they no, No, you gotta start jungle. You gotta start marketing your own brand. You gotta like think up like your Yeah, I'm streamer saying persona. that was an Ishan Cat the original. If you want your My. I would love to. Like, I love playing Seattle there. The thing is, No zoom. 595. What do you mean it goes high? यहाँदेखि चाहिँ अब चाहिँ अब भने हामी ब्याग लाग्दैछौँ यो के पार गरे कान्छी सकियो त्यति नै हो Where? Oh, yeah. पेपर आउँदैछन् एकछिन बटरफ्लाईलाई Over there. What? It ran away. Over there. See? क्यामेरामा कैद गर्नु नगर नगर बस Who, baby boy? What's the answer? We can't go back home. Then dinner run on. Dinner? Baby, why mommy get it angry? Baby, why please, please go home. बोक्सी हाँसेको थाहा छ भनेपछि फेरि यहाँबाट चाहिँ हामी फर्किँदैछौँ हामीले के घुमेको त्यो दृश्यहरू तपाईँहरूलाई पनि देखायौँ है यस्तै छ यहाँ माथि आएपछि यो पार्किङ ल खै आज चाहिँ राम्रो घुमियो सबै मजाले घुमायो वेदर पनि एकदम राम्रो भयो आज है सबैजना एकदम ह्याप्पी भएर चाहिँ हामी घुमिसकेको छौँ अब आउँदो दिनहरूमा फेरि हामी
भेट्नेछौँ यसरी र हामी फेरि हाम्रो ग्यादरिङ हुनेछ बाई बाई एउटा गाडी अगाडि हामी दुई गाडी आइएको थियौँ अब फर्किँदैछौँ